क्यान्सर भइसकेको रहेछ भनेर चाहिँ दिदीहरूलाई बताउनु भएछ। हामी चाहिँ सानो भएको कारण चाहिँ हामीलाई थाहा थिएन, अनि क्यान्सर भएको कारणले चाहिँ क्यान्सरको कन्फर्म गर्नको लागि उहाँले चाहिँ पुदली सडक उहाँका मासुहरू झिकेर होइन उहाँका अङ्गहरू झिकेर चाहिँ हामीलाई फेरि पुतली सडक पठाउनु भयो है। दिदीहरू त अब एकछिन आएर गए ल कान्छी गर है भनेर जानुभयो है। अनि जानुभएको कारण चाहिँ बुवाको मासुहरू लिएर पुतली सडक जाने, अब नजाने तापनि पुतली सडक जाने, बुवाका हरेक त्यो जाँचहरू गरेर कागजहरू ल्याउने, मेडिकल कलेजमा बुझाउने चाहिँ मैले गरेँ है। अनि मैले गरेँ, म पनि आफै पीडामा थिएँ। अनि त्यस्तो गर्दा गर्दै बुवालाई क्यान्सरको कन्फर्म भयो है। अनि बुवालाई क्यान्सरको कन्फर्म भइसकेपछि हामी सानो भएको दिदीहरूलाई त भनिसक्नु भएको रहेछ डक्टरले, अनि म हामीहरूलाई चाहिँ भन्नु भएन है नभनेर। अनि बुवाको अपरेसन गर्नुपर्छ, अपरेसन गरेर ठिक हुन्छ भन्ने कुरा चाहिँ डक्टरले गरे है। अब ठिकै छ, अपरेसन गरेर ठिक हुन्छ भने हामीले चाहिँ ऋणहरू गरेर बुवालाई अपरेसन गऱ्यौँ है। अपरेसन गरेको अनि अपरेसन गरेको एक महिनापछि बुवालाई अपरेसन गर्दा पनि अझ पीडामै हुनुभयो है। अनि अपरेसन गरेर पनि बुवा पीडामै हुनुभयो त दिदी, किन हो के हो भने है दिदीहरूले कुरा लुकाइरहनु भएको थियो रहेछ, अन्त पीडामै हुनुभयो। अनि म चाहिँ पटक पटक मेडिकल कलेज बुवाको औषधि लिन जान्थेँ होइन। अनि लास्ट टाइममा औषधि ल्याउने क्रममा चाहिँ बुवाले भन्नु, अनि डक्टरले भन्नुभयो तपाईँको बुवालाई क्यान्सर हो, हामीले केही दिनको लागि मात्रै उहाँलाई रोकथाम गरेका हौँ, त्यो अब हामी केही गर्न सक्दैनौँ भन्ने कुरालाई चाहिँ जब डक्टरले भन्नुभयो तब त्यति बेला म एक्लै थिएँ है। अनि मलाई सहयोग गर्ने मेरो बुवा नै संसारबाट परमेश्वरले लानुभयो भने चाहिँ अब म के गरी जिउने होला, म त सधैँ रोगी छु, के गरी जिउने, मेरो बाटो पनि छैन, अब विभिन्न कारणले गर्दा स्कुलहरू जानु पनि मैले पाएन है। अब मैले पढ्दै गर्दा चाहिँ बुवाको आर्थिक अवस्थाले गर्दा पनि म गएन, अनि त्यसपछि परिवारलाई सहयोग गर्ने क्रममा नि म गएन है। अनि मैले स्कुल पनि छोडेँ है। अनि त्यसपछि बुवालाई हस्पिटल सबै लगिसकेर बुवाको क्यान्सर भनिसकेपछि जब डक्टरले मलाई क्यान्सर भन्ने अब रोकथाम मात्र हो भनिसक्नु भएपछि चाहिँ अनि त्यसपछि भनिसकेपछि चाहिँ म एकदमै पीडा लिएर ल अब बुवा त बित्नुहुन्छ, मेरो साथी मेरो सहारा कोही छैन भनेर म हस्पिटलमा एक घन्टासम्म होइन हस्पिटलको बेडमा बुवाको औषधि हस्पिटलको गेटमा म बुवाको औषधि समातेर एक घन्टा सोचेर बसेँ है। अनि कान्छी तसै जहाँ पाए त्यहाँ एक्लै नहीन है, तसै लडेर मर्न सक्छस्, तँलाई त्यस्तो रोग छ भनेर सबैले भन्थे है। म लडेँ नि मरे पनि केही हुँदैन, मलाई चाहिँ बुवा हुनुभयो भने चाहिँ राम्रो हुन्छ भनेर म एक्लै हस्पिटल जाने आउने रिपोर्टहरू लाने हरेक कुरामा चाहिँ अब दिदीहरूले सानोतिनो कुरामा त सघाउनु हुन्थ्यो होइन, तर पनि उहाँहरूको पनि आफ्नै व्यवहार आफ्नै बाटो आफ्नै घर भएको कारण चाहिँ बेला बेलामा आएर सहयोग गरे तापनि तर निरन्तर हिँड्नुपर्ने चाहिँ मैले थियो है। अनि मैले निरन्तर हिँड्ने क्रममा चाहिँ मैले टिनेजमा चाहिँ अरूले साथीभाइसँग हाँसेर खेलेर जिउँछ भने मैले त्यो जिउन पाएन है, जिउन पाएन, हिँड्न पाएन। अनि परमेश्वरलाई कसरी चिने भने चाहिँ, अनि जब म बुवा बितेपछि चाहिँ बुवालाई क्यान्सर देखिसकेपछि एक महिनापछि बुवा बित्नु भयो है। अनि बुवा बितेपछि एकदमै पीडाको अवस्था आयो है, घरमा पनि दाई पनि कमजोर, भाइ पनि सानो। अनि त्यसपछि मैले दुःखको बाटोहरूलाई मलाई उपचार गर्ने त कुरै छोडिदिउँ, जब बुवा बित्नु भयो त्यसपछि मैले त धामी झाँक्री कहीँ गएन है, धामी झाँक्री कहीँ नगएर चाहिँ कहीँ गएन। अनि त्यसपछि मैले परिवारलाई सहयोग गर्ने कुरा चाहिँ गर्दै ओहो मैले चाहिँ अब काम खोजेर गर्नुपर्छ, भोलि खाना कसरी खाने,
लगाउने लुगा कसरी लगाउने, मैले अब पढाइहरूलाई उहरूलाई गर्नु हुँदैन, होस् अब म पढाइ सढाइ सबै छोडेर चाहिँ काम गर्छु भनेर चाहिँ होइन काम खोज्नेतिर लागे है। जब काम खोज्ने क्रममा चाहिँ मैले एउटा ऊन बाँड्ने काम होइन, हामीले गाउँघरमा चाहिँ हाम्रो आर्थिक अवस्था कमजोरै थियो, सबैको आर्थिक अवस्था कमजोर थियो, ऊन बा ऊन जुन अब अहिले गलैँचाहरू बनेर विदेशमा पुगेका ऊनहरू है, त्यति बेला चाहिँ हामीले चर्खामा बाँड्ने त्यस्तो रहेछ। अनि बुझ्दै जाँदा एउटा साथी जानुभएको रहेछ होइन, गाउँकै दिदी बहिनीहरू जानुहुन्थ्यो, त पनि ऊन लिएर आएर बाँड तँलाई आर्थिक अवस्थामा सजिलो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। जब म आफै पीडामा भइराखेको बेला पनि ठिकै छ भनेर मैले परिवारलाई सघाउने कामहरू चाहिँ गर्दै गएँ है, गर्दै गएँ, पीडामै थिएँ, गर्दै गएँ गर्दै गएँ। अनि मलाई दाय भाउजूहरू आएर परमेश्वरमा जानुपर्छ कान्छी, तिमीलाई चाहिँ ठिक भएर ऊ गर्छ, तिमी किन हिन्दूमा बसेको, मलाई मनै पर्दैन, म त जाँदिन, म त गर्दिन, मलाई मन पर्दैन भनेर मैले भन्थेँ होइन, मलाई मन पर्दैन, म जाँदिन, होस् म हिन्दूमै जिउँछु। पटक पटक सैतानले मलाई कमजोर बनाए पनि है, म चाहिँ होस् म चाहिँ हिन्दूमै बस्छु, म जाँदिन भन्ने चाहिँ मेरो मनमा आउँथ्यो कि, म जाँदिन, उनीहरूलाई पनि भन्थेँ म जाँदिन, मण्डली जाने दिन उहाँहरूले बोलाउनु हुन्थ्यो, होस् म जाँदिन, मलाई अब त्यसमा ऊ नै छैन, अब मलाई रोग विषो भए हुन्छ, नभए यस यो रोग लागेर नै मर्नु छ भने मर्छु भन्ने जस्तो कुरा गर्थेँ है। मैले त्यस्तो कुरा गर्थेँ, अनि ठिकै छ तिमीलाई जहिले परमेश्वरले चुन्नुहुन्छ त्यो दिन जान्छौ भनेर उहाँहरू चाहिँ मण्डली जानुहुन्थ्यो है, मण्डली जानुहुन्थ्यो, आउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो विगतका दिनमा चाहिँ परमेश्वरमा नगएर परमेश्वरलाई गल्तीले परमेश्वरमा नजाने त्यो मेरो बानी होइन, परमेश्वरलाई अँगाल्छु भन्ने त्यो घमण्डी बानी होइन, परमेश्वरलाई अँगाल्दिन होस् संसारमै हिँड्छु भन्ने घमण्डी बानी होइन ममा थियो भने त्यो घमण्ड चाहिँ परमेश्वरले तोड्नु हुँदो रहेछ है, परमेश्वरले तोड्नु हुँदो रहेछ, परमेश्वरले चाहिँ त्यस्ता घमण्डलाई चाहिँ तोड्नु हुने क्रममा चाहिँ होइन, मलाई एक दिन चाहिँ पास्टर आएर भन्नुभयो, बहिनी तपाईँ परमेश्वरमा दृढ विश्वास गर्नु होइन, परमेश्वरमा एकदमै विश्वास गर्नु, तपाईँले छुटकारा पाउनुहुन्छ, चङ्गाई पाउनुहुन्छ भने है। अनि त्यसपछि मलाई त्यो दिन के भयो भने ए हो कि क्या हो, अब परमेश्वरमै गयो भने चाहिँ मलाई साँच्चै छुटकारा होला त, साँच्चै परमेश्वरले चाहिँ मेरो जीवन परिवर्तन गर्नु होला त, खै मलाई त विश्वासै लागेन जस्तो मेरो भित्र मनबाट आउँथ्यो होइन, तर मैले उनीहरूलाई भन्ने थिएन है, मेरो मनबाट साँच्चै अब मेरो बुवाले त्यत्रो धामी झाँक्री लाउँदा त मलाई विश्व भएन भने ए परमेश्वरले त के विश्व पार्नुहुन्छ होला र, खै अब मलाई पीडा भइरहेछ, दुखिरहेछ, बेला बेलामा सैतान आउँछ, दुःख दिएर जान्छ होइन, त्यस्तो कुरा चाहिँ अब खै कसरी होला जस्तो लाग्थ्यो है। तर पनि परमेश्वरमा एकदमै सम्भवको कुरा चाहिँ त्यहाँ रहेछ, जब म परमेश्वरमा अब त्यस्तो अट्टेरीपन घमण्डीपन गर्दै गर्दै नजाँदा नजाँदा चाहिँ होइन मलाई चाहिँ त्यस्तो परिवर्तन हुने चाहिँ परमेश्वरले दिनुभयो है। अनि ठिकै छ अब म मण्डली गएर मलाई निको हुन्छ भने चाहिँ म चाहिँ जानुपर्ने रहेछ, अब म यो घमण्डीपनलाई छोड्नुपर्ने रहेछ, परमेश्वरले मलाई चुन्नु भएको रहेछ भने जस्तो मलाई लाग्यो है। अनि त्यसपछि दाई भाउजू मलाई बोलाउन आउनुहुन्थ्यो होइन, कहिले चाहिँ म यो काम पऱ्यो जाँदिनँ भनेर एउटा बहाना बनाउने होइन, मण्डली नजाने, अनि त्यसपछि ए मलाई त त्यो काम पऱ्यो भने जस्तो कुरा गर्ने होइन, बहाना बनाउने जस्तो कुरा गर्दा गर्दै होइन, परमेश्वरलाई चिन्नु रहेछ, परमेश्वरले आफ्नो छोरी बनाउनु रहेछ भनेर रहेछ है। त्यसपछि चाहिँ नहोस् अब जे जस्तो भए पनि सधैँ यो पीडामा बस्नु सट्टा चाहिँ म चाहिँ मण्डली जान्छु भनेर, अनि जब म 4-5 हप्ता नगएपछि चाहिँ त्यसपछि म मण्डली जान थालेँ है। अब म एकदमै खाङ्रङ्गो भएको अवस्थामा, मान्छेहरू टिनेजमा एकदमै उमेर होइन, एकदमै के गर्ने कसो गर्ने भन्ने अवस्थामा जान्छन् भने म चाहिँ हाड छाला भएर है, पर सैतानले खाएर चाहिँ म हाड छाला मात्रै थियो, मेरो शरीर एकदमै कमजोर थियो, म टिनेजमा चाहिँ एकदमै बुढी होइन, जब 5-6 वटा बच्चाको आमा जस्तो देखिने होइन,
हार छाला मात्र भएको चाहिँ परमेश्वरमा जादा म थिए है मलाई केही थाहा थिएन म चाहिँ कसरी जिउनु पर्छ कसरी हिँड्नु पर्छ कसरी गर्नु पर्छ व्यवहारिक कुराहरु मलाई केही थाहा थिएन अनि कसरी उ गर्नु पर्छ के गर्नु पर्छ म चाहिँ एकदमै निराशमा है निराशमा जब संसारको मानिसलाई त्यति पीडा भएको भए मानिसहरू झुन्डेर मर्ने खोलामा हाम फाल्ने हैन विभिन्न कुराहरू गर्थे भने मलाई चाहिँ बल्ल बल्ल पाएको जीवनमा चाहिँ किन म एकचोटि मर्ने मैले केही गल्ती नै गरेको छैन भूलै गरेको छैन भने किन मर्ने भन्ने जस्तो कुरा ममा आउँथ्यो है ममा आएको कारण चाहिँ जति पीडा भए पनि मैले जिउने कोसिस गरेँ होइन जिउने कोसिस गरेँ हिँड्ने कोसिस गरेँ मलाई आफ्नो आफन्तले सहायता नि गर्नुभयो होइन मेरो दिदी बहिनीहरूले मलाई प्रोत्साहन पनि दिनुभयो दिन त तर पनि म भित्र मनमा चाहिँ डर एकदमै घमण्डीपन अट्टेरीपनलाई बोकेर बसिरहेको थिएँ है परमेश्वरले ती खमण्ड अट्टेरीपन अनि त्यो कुराहरूलाई चाहिँ तोड्नु भयो है तोड्नु भएर परमेश्वरले मलाई चुन्नु भयो अनि त्यसपछि म मण्डली जान थालेँ अनि मण्डलीका हरेक शनिबार म आफ्नो मण्डली जान्थेँ अनि दाईहरूका प्रार्थना हुन्थ्यो त्यसमा म जान्थेँ पास्टर आउनुहुन्थ्यो पास्टरले सजेसन दिनुहुन्थ्यो त्यहाँ गएर प्रार्थना गर्थेँ परमेश्वरमा गएर पनि मलाई शैतानले कति पटक आक्रमण गरेको थियो है आक्रमण गरिरहने थियो अनि मण्डली गएर नि तँलाई भएन त नि चर्च गएर नि तँलाई भएन त नि भन्ने संसारका मानिसले बाटो पाएका थिए होइन बाटो पाएका थिए संसारका मानिसले होस् अब जे जस्तो भए पनि परमेश्वरमा गएको छु उहाँले नै मलाई निको पार्नुहुन्छ अवश्य मलाई एक दिन निको पार्नुहुन्छ छुटकारा दिनुहुन्छ भन्ने ममा भित्र विश्वास थियो है उहाँ अरूलाई चाहिँ मैले भनेन म चाहिँ ऊ यस्तो भएन अब के गर्ने यस्तो भनेन मैले मेरो भित्र मनले चाहिँ परमेश्वरले मलाई निको पार्नुहुन्छ मलाई विश्वास छ भनेर चाहिँ एकदमै प्रार्थना गर्ने अगाडि बढ्ने क्रममा चाहिँ म दाईहरूसँग जान थालेँ मण्डली धाउन थालेँ यो गर्न थालेँ अनि परमेश्वरका कुराहरू सुन्न थालेँ परमेश्वरले चाहिँ अगाडि बढाउनु भयो अगुवा पास्टरले भनेको कुराहरू गर्न थालेँ जब मैले अझै पनि मलाई मण्डली गएर अब सबै थोक चाहिँ अब कस्तो कस्तो भयो होला है अब म दसैँमा टिका लाउन नपाउने अब के गर्न नपाउने घरमा पूजा पाठ गर्छन् त्यो खान पनि नपाउने अब कसरी जिउने होला जस्तो चाहिँ त्यस्तो आउँथ्यो है संसारिक कुराहरू आउँथ्यो संसारिक उहरू आउँथ्यो ल अब त टिका लाउने बेलामा पनि दिदीहरूले दाई भाइलाई टिका लाउने बेलामा पनि त उता बस भने जस्तो कुराहरू होइन अब संसारमा हामी छौँ सांसारिक कुरा अनि हिन्दू कल्चरमा आइसकेपछि क्रिस्चियन भएर जिउनु चाहिँ अलिकति गाह्रो अवस्था रहेछ होइन त्यसमा पनि गाह्रो अवस्थामा पनि परमेश्वर हाम्रो साथमा हुनुभएपछि हामीलाई त्यस्तो केही नलाग्ने रहेछ होइन त्यसमा केही नलाग्ने अनि अब परमेश्वरमा गएँ भनेर त्यस्तो सोचहरू त्यस्तो विचारहरू चाहिँ आउँथ्यो तर पछि परमेश्वरले मलाई पूर्ण रूपमा चाहिँ आफ्नो छोरी बनाउनु भयो होइन त्यस्तो कुराहरू बिस्तारै हट्दै गएँ है परमेश्वरले चाहिँ मलाई असल छोरी बनाउनु भयो है असल बाटो हिँड्नु भयो अनि आजको दिनसम्म म एक्लै छु है एक्लै छु होइन परमेश्वरले चाहिँ मलाई एक्लै जिउने अनि कामहरू मलाई दिनुभयो है जब म परमेश्वरमा बत्तिसमा लिएँ है अनि मण्डली गएर बत्तिसमा लिएँ अनि बत्तिसमा लिएको दिन चाहिँ मैले प्रभु मलाई योबाट चङ्गाएर छुटकारा दिनुहोस् सधैँको लागि म अब पानीमा डुबेर संसारको लागि मरेर तपाईँको लागि जिउँछु भनेर 32 लिएँ है जब म पानीबाट निस्केँ है परमेश्वरले मेरो टाउकोमा हात राखिदिनु भयो जब 32 लिने त्यो पोखरीमा परमेश्वर हुनुहुन्थ्यो है जब मलाई पास्टरले हात राखेर प्रार्थना गर्नुभएको थियो त्यहाँ चाहिँ प्रभुले मलाई दर्शन दिनुभएको थियो है मलाई छुटकाराको घोषणा गर्न प्रभु आउनुभएको थियो है अनि मण्डलीमा मैले 32 लिएको हो होइन अनि मण्डलीमै 32 लिएको त्यो पोखरीमा चाहिँ प्रार्थना जुन परमेश्वरले पास्टरले राखेर प्रार्थना गरिदिनु भएको थियो त्यो दिनदेखि आजको दिनसम्म परमेश्वरले छुटकारा दिनुभएर त्यो शैतानलाई प्रभुले फ्याँकिदिनु भयो है मेरो शरीरबाट अनि शरीरबाट फ्याँकिदिएर त्यस दिनको दिनदेखि होइन अहिले मैले 15-16 वर्ष भइसक्यो होला है परमेश्वरमा विश्वास गरेको त्यो दिनदेखि छुटकारा र चङ्गाई पाएर
तर मैले प्रभुमा बत्तिसमा लिएको 12-13 वर्ष मात्रै भयो, 4-5 वर्ष त म त्यत्तिकै गएँ होइन, मण्डली जाने आउने आफ्नो दैनिक गर्ने त्यस्तो मात्रै भयो। अनि 32 लिएको चाहिँ 12-13 वर्ष भयो है। परमेश्वरले मलाई अझै पनि हिँडाउनु भएको छ, छुटकारा दिनुभएको छ, शैतानबाट छुटकारा दिएर आजको दिनसम्म म चाहिँ काम गर्ने होइन। त्यसपछि शैतानले मलाई छुटकारा दिइसकेपछि चाहिँ मलाई चाहिँ कामहरू दिनुभयो है, कामहरू जुटाउनु भयो, जुन मेडिकल लाइनमा काम गर्ने मौका र अवसर मलाई दिनुभयो है। मलाई थाहा थिएन, मलाई आफ्नो आफन्त मेडिकल लाइनमा काम गर्छन् त्यो छैनन् है, तर मलाई परमेश्वरले अरू नै मानिसद्वारा चाहिँ त्यो मेडिकल लाइनमा बोलाउनु भयो है। अनि त्यहाँ चाहिँ एउटा दिदी क्रिस्चियन हुनुहुँदो रहेछ, मुना राई भन्ने, अनि उहाँ चाहिँ यहाँ सिन्धुमा काम गर्नुहुन्थ्यो। अनि बुवालाई लाने क्रममा चाहिँ हामी मेडिकल लाने क्रममा चाहिँ मैले उहाँलाई चिन्दै गएको थिएँ है, चिनेको थिएँ। अनि बिचमा त्यसपछि उहाँ दिदीले त्यो मेडिकल छोडेर अन्तै जानुभएको रहेछ है। अनि त्यसपछि रातोपुलमा एउटा रिलायन्स भन्ने मेडिकल खोलिएको थियो है, त्यहाँ चाहिँ विदेश जाने अनि महिलाहरूको सबै नै गरिन्थ्यो है, पोली क्लिनिक जस्तो रहेछ। अनि मलाई थाहा भएन, अनि दिदीलाई मैले एक दिन यस्तै मेडिकल लाइनमा जाँदा जाँदा दिदीलाई चाहिँ त्यो निःशुल्क शिविर होइन, बौद्धमा निःशुल्क शिविर आएको रहेछ, अनि म पनि रोगमा थिएँ, अनि त्यो दिदीको शिविरमा गएँ है। अनि शिविरमा गएपछि अनि मलाई थाहा थिएन, अनि गाउँको भाउजूले कान्छे नानी तपाईँ पनि बिरामी हुनुहुन्छ, त्यहाँ चाहिँ हाम्रो महिलाहरूले निःशुल्क शिविर राखेको छ, हिँड्नु त्यहाँ तपाईँलाई केही उपचार हुन्छ भने ठिकै छ, म निःशुल्क शिविरमा जान्छु भनेर निःशुल्क शिविर गएँ है। निःशुल्क शिविर जाने क्रममा चाहिँ मैले त्यो जुन अब मुना राई भन्ने जुन प्रभुको छोरी हुनुहुँदो रहेछ होइन, अनि मैले उहाँलाई भेटेँ है। अनि म एकदमै खुसी भएँ, दिदी तपाईँ त यहाँ हुनुहुँदो रहेछ, अँ म त यहाँ थिएँ, त्यही सिन्धु तपाईँले पहिल्यै छोडे जस्तो कुरा गर्नुभयो है। अनि त्यहाँबाट त्यसपछि दिदीसँगै हिँड्ने क्रममा चाहिँ तिमी के गरिरहेछौ, अब काम छैन, मलाई थाहा छैन, केही थाहा छैन, अब के गर्नु दिदी, म त उन बाँड्छु, यसरी साउकोमा लान्छु, 2000 पैसा आउँछ, घरको आर्थिक अवस्थालाई अगाडि बढाउँछु भन्ने जस्तो कुरा गरेँ होइन। अनि ल ठिकै छ, अब अनि के काम आउँछ तिमीलाई, म त केही काम आउँदैन दिदी, सरसफाइ गर्न आउँछ त्यो, ठिकै छ, हामीले चाहिँ एउटा पोली क्लिनिक खोलेका छौँ, त्यसमा चाहिँ अब सिस्टरको काम चाहिएको छ, तिमी गर्छौ त भन्नुभयो। अनि ठिकै छ दिदी, म गर्छु, अब घरको आर्थिक अवस्था पनि त्यस्तो छ, म गर्छु भने ल ठिकै छ, भोलि चाहिँ तिमी परमेश्वरमा नि हिँड्दै होइन, परमेश्वरमा नि हिँड्दै अनि त्यो काममा पनि म जान थालेँ है। अनि काममा पनि म जान थालेँ, अनि भोलिपल्ट म गएँ, अनि सर आउनुभयो, अनि सर आएपछि मुना उसलाई कसले बोलाएको भने, सर मैले बोलाएको, उहाँको आर्थिक अवस्था यस्तो छ बहिनीको, त्यही भएर बोलाएको भन्नुभयो है। ल ठिकै छ, उसो भए यहाँ पनि सिस्टर चाहिराखेको छ, उसलाई भोलिदेखि काममा बोलाऊ न त, 9 बजे नै आउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि ल ठिकै छ भनेर म चाहिँ गएँ, अनि त्यसपछि म चाहिँ गएँ, अनि त्यसरी मेरो जीवनमा परमेश्वरले काम गरेर होइन, परमेश्वरले चाहिँ असल बाटोहरू देखाउनु हुँदो रहेछ भन्ने मलाई थाहा भयो। अनि आजको दिनसम्म होइन, परमेश्वरले असल बाटो देखाएको कारण आज पनि म जागिर खान्छु है, टिबेट कार्पेटमा म काम गर्छु होइन, टिबेट कार्पेटमा काम गर्छु, परमेश्वरले मलाई राम्रो काम दिनुभएको छ, असल मानिसहरू दिनुभएको छ है। एक्लै भए तापनि परमेश्वरले चाहिँ मानिसहरूले साथ नदिए तापनि परमेश्वरले साथ दिनुहुँदो रहेछ, परमेश्वरमा चाहिँ विश्वास गरेर चाहिँ अगाडि बढ्न सकिँदो रहेछ भन्ने मेरो जीवन गवाईबाट हजुरहरूले पनि बुझिदिएर होइन, परमेश्वरलाई नचिन्ने मानिसहरूले पनि परमेश्वरमा असम्भव कुनै कुरा छैन है, सबै कुरा सम्भव छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू होइन, परमेश्वरमा आउनुहोस्, बुझ्नुहोस्, परमेश्वरको असल गवाईहरू सुन्नुहोस् है, असल बाटोहरू हिँड्नुहोस्। तपाईँहरूले पनि परमेश्वरलाई अँगालेर हिँड्नुभयो भने जीवनमा कहिले दुःख कष्टबाट चाहिँ छुटकारा पाइँदैन भन्ने कुरालाई चाहिँ मेरो जीवन गवाई सुनेर तपाईँले बुझ्न सक्नुहुन्छ। मेरो जीवन गवाईबाट चाहिँ सबैलाई एउटा गवाई भएको होस् भन्ने चाहिँ म चाहन्छु होइन। अनि यो मिनिस्ट्री टिभीलाई पनि म धन्यवाद दिँदछु होइन, मेरो एउटा जीवन गवाई
बाँड्ने मौका र अवसर दिनुभएको लागि धन्यवाद छ। मेरो मण्डली परिवारलाई पनि धन्यवाद छ, दिदी बहिनीलाई पनि धन्यवाद छ, होइन सबैलाई म धन्यवाद दिँदै मेरो सबै जीवन गवाई यहीँ राख्दै सबैलाई जय मिश्री भन्न चाहन्छु।